ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2077 साल मंगसिर 9 गते मंगलबार, तदनुसार 24/11 सन् 2020 को बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले दुःख सहन गर्नमा धेरै समय व्यर्थ गुमायौ। तिमीले दुःख सहन गर्नमा धेरै समय व्यर्थ गुमायौ। अब दुनिया परिवर्तन भइरहेको छ। अब दुनिया परिवर्तन भइरहेको छ। तिमीले बाबालाई याद गर। तिमीले बाबालाई याद गर। सतो प्रधान बन। सतो प्रधान बन, अनि समय सफल हुन्छ। अनि समय सफल हुन्छ। मिठे बच्चे, तिमीले दुःख सहन गर्नमा धेरै समय व्यर्थ गुमायौ। अब दुनिया परिवर्तन भइरहेको छ। तिमीले बाबालाई याद गर, सतो प्रधान बन, अनि समय सफल हुन्छ। प्रश्न: 21 जन्मको लागि चिट्ठा प्राप्त गर्ने पुरुषार्थ के हो? 21 जन्मको लागि चिट्ठा प्राप्त गर्ने पुरुषार्थ के हो? बाबा सोध्दै हुनुहुन्छ, 21 जन्मको लागि चिट्ठा प्राप्त गर्ने पुरुषार्थ के हो? के हो? के भन्नुभयो बाबाले? चिट्ठा प्राप्त गर्ने पुरुषार्थ के हो? बिन्दु बहिनी, के चिट्ठा प्राप्त गर्ने पुरुषार्थ? देही अभिमानी बन्ने। शशीभाइ, दैवी गुण धारणा गर्ने। उत्तर: 21 जन्मको चिट्ठा लिनु छ भने मोहजित बन। 21 जन्मको चिट्ठा लिनु छ भने मोहजित बन। एक बाबामा पूरा पूरा समर्पण हौ। एक बाबामा पूरा पूरा समर्पण हौ। सदा यही स्मृति रहोस्। सदा यही स्मृति रहोस्। कुन चाहिँ स्मृति? बाबाले सारमा भन्नुभएको थियो नि, कुन चाहिँ स्मृति हुनु छ? सारको आधारमा बताउनु। कुन चाहिँ स्मृति हुनु छ होला? स्मृति रहोस्। अब यो दुनिया परिवर्तन भइरहेको छ।
अब यो दुनिया परिवर्तन भइरहेको छ। हामी नयाँ दुनियाँमा गइरहेका छौँ। हामी नयाँ दुनियाँमा गइरहेका छौँ। यस पुरानो दुनियाँलाई देखेर पनि यस पुरानो दुनियाँलाई देखेर पनि देख्नु छैन। सुदामाले जस्तै चामल मुठी सफल गरेर सत्ययुगी बादशाही लिनु छ। सुदामाले जस्तै चामल मुठी सफल गरेर सत्ययुगी बादशाही लिनु छ। त बाबाले 21 जन्मको लागि चिट्ठा प्राप्त गर्ने पुरुषार्थ बताउनु भयो। के रहेछ पुरुषार्थ? मोहजित बन्ने, हैन? जो अहिले मोहजित बन्छ उसले नै 21 जन्मको लागि चिट्ठा प्राप्त गर्छ। बाबा भन्नुहुन्छ कि एक बाबामा नै पुरा पुरा समर्पण हो। यस्तो मोहजित बन कि एक बाबा बाहेक अरू कसैको पनि याद नआओस्। सदा तिम्रो बुद्धिमा यो स्मृति रहोस् कि अब यो दुनिया परिवर्तन भइरहेको छ। हामी नयाँ दुनियाँमा जाँदैछौँ, गइरहेका छौँ र यो पुरानो दुनियाँमा हामी जति कुराहरू देख्छौँ त्यो कुरालाई देखेर पनि नदेख भन्नुभयो बाबाले। र बाबाले विशेष गरेर आफूसँग भएको कुरा सफल गर्ने पनि उदाहरण दिनुभएको छ, हैन? जसरी सुदामाले जस्तै चामल मुठी सफल गरेर के मिलेको थियो? सुदामालाई महल मिलेको थियो। त्यस्तै हामी पनि हामीसँग जे कुराहरू छ त्यो सफल गरेर सत्युगी बादशाही लिनको लागि अधिकारी बन्ने, हैन? ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। यो त बच्चाहरूले बुझेका छौ। रुहानी बच्चाहरू अर्थात् आत्माहरू। रुहानी बच्चाहरू अर्थात् आत्माहरू। रुहानी बाबा अर्थात् आत्माहरूका पिता। यसलाई भनिन्छ आत्माहरू र परमात्माको मिलन। यो मिलन हुन्छ नै एक पटक। कहिले हुन्छ? आत्माहरू र परमात्माको मिलन एक पटक हुन्छ, कल्पमा। कहिले हुन्छ? सङ्गम युगमा। यी सबै कुरा तिमी बच्चाहरूलाई थाहा छ। यो हो विचित्र कुरा। विचित्र बाबाले विचित्र आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्मामा वास्तवमा आत्मा विचित्र छ। यहाँ आएर फेरि के बन्छ? आत्मा के छ? विचित्र छ। फेरि यहाँ आएर के बन्छ? चित्रधारी बन्छ। चित्रद्वारा पाठ खेल्छ। आत्मा त सबैमा छ नि। जनावरमा पनि आत्मा छ। 84 लाख भन्छन्, त्यसमा त सबै जनावर पनि आउँछन्। धेरै जनावर आदि छन् नि। बाबाले सम्झाउनुहुन्छ यी कुरामा समय गुमाउनु छैन। यी कुराहरूमा समय गुमाउनु छैन। यो ज्ञान बाहेक बाबा भन्दै हुनुहुन्छ कि यो ज्ञान बाहेक अरू चिजमा मनुष्यको समय व्यर्थ गइरहेको छ। यो ज्ञान बाहेक अरू चिजमा मनुष्यको समय व्यर्थ गइरहेको छ। के कुरामा व्यर्थ गइरहेको छ? आजको मनुष्यहरूको समय के कुरामा व्यर्थ गइरहेछ? बाबा भन्नुहुन्छ यो ज्ञान बाहेक जे पनि गरेका हुन्छन् नि, उनीहरूको समय फेरि व्यर्थ गइरहेको हुन्छ।
यस समय बाबाले तिमी बच्चाहरूलाई बसेर पढाउनुहुन्छ, फेरि आधा कल्प तिमीले प्रारब्ध भोग्छौ, त्यहाँ तिमीलाई कुनै दुःख नै हुँदैन। तिम्रो समय व्यर्थ जान्छ नै दुःख सहन गर्नमा। हैन, बाबाले विशेष गरेर आज भन्नुभएको छ कि जति पनि आज मनुष्यहरू छन् उनीहरूको समय केमा गइरहेछ? खेर केमा खेर गइरहेछ? दुःख सहन गर्नमा। यहाँ त दुःख नै दुःख छ। त्यसैले सबैले बाबालाई याद गर्छन्, हाम्रो समय दुःखमा खेर जान्छ, यसबाट निकाल्नुहोस्। हैन, सबैजनाले फेरि के गर्छन् कि बाबालाई याद गर्छन् कि हाम्रो समय दुःखमा खेर जान्छ, यसबाट निकाल्नुहोस्। सुखमा कहिल्यै समय खेर जान्छ भनिँदैन, सुखमा समय खेर जान्छ भनिँदैन। जब दुःख हुन्छ नि त्यसपछि समय खेर जान्छ भन्छन्। यो पनि तिमीले बुझेका छौ, यस समयमा मनुष्यको कुनै मूल्य छैन। छ मूल्य? यस समयमा मनुष्यको कुनै मूल्य छैन। अहिले बाबाले तिमीलाई कति मूल्यवान बनाउनुहुन्छ, हैन? यहाँ त के छ? सबैको के छ? यो तिमीले बुझेका छौ, यस समयमा मनुष्यको कुनै मूल्य छैन। हैन, हेर मनुष्य अचानक नै मर्छन्। मरेछन् कि नै? होलसेलमा मृत्यु भइरहेछ कि नै? वर्तमान समय भइरहेछ। बाबा भन्नुहुन्छ अचानक नै मर्छन्। एउटै तुफानमा कति धेरै मर्छन्। एउटै कारण हुन्छ, त्यो एउटा कारणमा नै कति धेरै मरिरहेका हुन्छन्। रावण राज्यमा मनुष्यको कुनै मूल्य छैन। अहिले बाबाले तिमीलाई कति मूल्यवान बनाउनुहुन्छ। कौडीबाट हिरा तुल्य बनाउनुहुन्छ। गायन पनि छ, हिरा जस्तो जन्म अमूल्य छ। यस समयमा मनुष्य कौडीको पछाडि लागेका छन्। बाबा हिरा बनाउन आउनुभएको छ, तर मनुष्यहरू के को पछाडि लागेका छन्? कौडीको पछाडि। मेहनत गरेर लखपति, करोडपति, पदमपति बन्छन्। उनको सारा बुद्धि त्यसैमा लागेको हुन्छ। उनलाई भनिन्छ यो सबै भुलेर एक बाबालाई याद गर। तर मान्छन्? बाबाले भन्नुभयो कि म तिमीलाई हिरा जस्तो जीवन दिनको लागि आएको छु, हैन? तर मनुष्यहरू के को पछाडि भागेका छन्? कौडीको पछाडि। फेरि उनीहरूलाई भनिन्छ कि सबै कुरा भुलेर म एक बाबालाई याद गर। तर बाबा फेरि के भन्नुहुन्छ? मान्दैनन्, हैन? यो कुरा उनको बुद्धिमा बस्छ, जसको बुद्धिमा कल्प पहिला बसेको थियो। मान्छन् कसले? जो कल्प पहिला मानेका थिए, हैन? बाबाले भनेको एक एक आज्ञालाई पनि पालना त्यो बच्चाले गर्छ जसले कल्प पहिला गरेको थियो। नत्र जति सुकै सम्झाए पनि कहिले बुद्धिमा बस्दैन। तिमीले पनि नम्बरवार बुझेका छौ, यो दुनियाँ परिवर्तन भइरहेको छ। दुनियाँ परिवर्तन भइरहेको छ, यो कुरा बाहिर लेखिदेऊ तै पनि बुझ्दैनन्, हैन? बोर्ड बनाएर बाहिर लेखिदेऊ कि दुनियाँ परिवर्तन भइरहेको छ, हैन? तर पनि बाबा भन्नुहुन्छ उनीहरू बुझ्दैनन्। जबसम्म तिमीले कसैलाई सम्झाउँदैनौ, ठिक छ, कसैले बुझे भने उनलाई फेरि सम्झाउनु पर्छ कि बाबालाई याद गर्नुहोस्, सतो प्रधान बन्नुहोस्। ज्ञान त धेरै सहज छ। सजिलो छ कि नै ज्ञान? ज्ञान त धेरै सहज छ। यी सूर्यवंशी, चन्द्रवंशी, अब यो दुनियाँ परिवर्तन भइरहेको छ। परिवर्तन गर्ने एउटै बाबा हुनुहुन्छ, यो पनि तिमीले यथार्थ रूपले जान्दछौ। त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार, हैन? परिवर्तन बाबा भन्नुहुन्छ कि परिवर्तन गर्ने फेरि एउटै बाबा हुनुहुन्छ, यो पनि तिमीले यथार्थ रूपले जान्दछौ। अनि त्यो पनि फेरि नम्बरवार पुरुषार्थ अनुसार, हैन? जानेकाहरू मध्येबाट पनि बाबाले सम्झाउनु भयो, सम्झ्यौं। सम्झेका मध्येहरूबाट पनि फेरि पुरुषार्थ के छ? एउटै छ। सम्झिन त हामी सबैले सम्झेको हो नि ज्ञान, होइन र? तर यही ग्रुपबाट पनि पुरुषार्थ सबैको के छ? एउटै छ। हामी सबैको एउटै छ पुरुषार्थ। सबको आफ्नो छ, नम्बरवार छ। यही ग्रुपलाई पनि हेऱ्यौँ भने सबको आफ्नो आफ्नो छ पुरुषार्थ।
सबैको एउटै छैन। मायाले पुरुषार्थ गर्न दिँदैन। को रहेछ पुरुषार्थ गर्न नदिने खड्ग भाइजी? को रहेछ? बाबा भन्नुहुन्छ मायाले पुरुषार्थ गर्न दिँदैन। अनि तिमीले सम्झन्छौ यो पनि ड्रामा अनुसार त्यति पुरुषार्थ गर्न सक्दैनौ, हैन? ड्रामा अनुसार यो पनि ड्रामामा यस्तै थियो होला नि मेरो, हैन? यो सोचले पनि फेरि हामीलाई त्यति पुरुषार्थ गर्न दिँदैन। श्रीमत हो नै कसको? कसको श्रीमत? कोही व्यक्तिको हो र श्रीमत, हैन? श्रीमत भनेको केवल परमात्मा शिव बाबाको। शिव बाबा भन्न त धेरै सहज छ। अरू कसैले पनि न शिव बाबालाई न वर्षालाई जानेका छन्। बाबा अर्थात बाबासँग कम्बाइन्ड शब्द के छ? वर्षा। बाबा अर्थात वर्षा। शिव बाबा पनि सच्चा हुनुपर्छ नि। आजकल त मेयरलाई पनि के भन्छन्? फादर भन्छन्। गान्धीलाई पनि फादर भन्छन्। कसैलाई फेरि जगतगुरु भन्छन्। अब जगत अर्थात सारा सृष्टिका गुरु ती मनुष्यहरू कसरी हुन सक्छन् जबकि पति पावन सर्वका सद्गति दाता एउटै बाबा हुनुहुन्छ। बाबा त हुनुहुन्छ निराकार, फेरि कसरी मुक्त गर्नुहुन्छ? बाबा त निराकार हुनुहुन्छ, कसरी मुक्त गर्नुहुन्छ? दुनियाँ परिवर्तन हुन्छ, त्यसैले अवश्य कर्ममा आउनुहुन्छ अनि थाहा हुन्छ यस्तो होइन प्रलय हुन्छ अनि बाबाले नयाँ सृष्टि रच्नुहुन्छ। शास्त्रमा देखाइएको छ धेरै ठुलो प्रलय हुन्छ अनि पिपलको पातमा को आउँछन्? पिपलको पातमा कृष्ण आउँछन्, यो शास्त्रमा बताइएको छ। तर बाबाले सम्झाउनुहुन्छ यस्तो त हुँदैन, सब कहानी मात्रै होइन, यस्तो त हुँदैन। गायन छ विश्वको इतिहास भूगोल दोहोरिन्छ, त्यसैले प्रलय हुन सक्दैन। तिम्रो दिलमा छ अब यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ कि नै दिलमा? हैन, यो दुनियाँ अझै रहन्छ, अझै समय छ, हैन? अझै छ, गरौँला नि, त्यस्तो त छैन नि। बाबा भन्नुहुन्छ कि तिम्रो दिलमा एकदम यो त बार बार दिनमा बार बार पटक पटक यो कुराको स्मृति राख्नु पर्यो कि अब यो दुनियाँ परिवर्तन हुँदैछ। बाबा भन्नुहुन्छ यी सबै कुरा बाबाले नै आएर सम्झाउनुहुन्छ। यी लक्ष्मी नारायण हुन् नयाँ दुनियाँका मालिक। तिमीले चित्रमा पनि देखाउँछौ पुरानो दुनियाँको मालिक हो लक्ष्मी नारायण। बाबाले भन्दैनुहुन्छ लक्ष्मी नारायण भनेको नयाँ दुनियाँको मालिक भए जस्तै पुरानो दुनियाँको मालिक को हो? हजुर, रावण। राम राज्य र रावण राज्यको गायन छ नि, यो कुरा तिम्रो बुद्धिमा छ। बाबाले पुरानो आसुरी दुनियाँ समाप्त गरेर नयाँ दैवी दुनियाँ स्थापना गरिरहनु भएको छ। बाबा भन्नुहुन्छ म जो हुँ जस्तो हुँ थोरैले मात्रै जानेका छन्। के भन्नुभयो बाबाले? म जो हुँ जस्तो हुँ थोरैले मात्रै जानेका छन्। त्यो पनि तिमीले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। जान्नेमा पनि थोरै पुरुषार्थ, फेरि जानेकाहरू मध्येको पनि पुरुषार्थ के छ? नम्बरवार, हैन? नम्बरवार। जो राम्रा पुरुषार्थी छन्, अब हेर्नु बाबाले पुरुषार्थीको कुरा गर्दै हुनुहुन्छ। जो राम्रा पुरुषार्थी छन् उनलाई धेरै राम्रो नशा हुन्छ। अब म राम्रो पुरुषार्थी हो या साधारण पुरुषार्थी हो चेक गर्ने, हैन? यही शब्दले पनि हामीलाई चेक गर्ने अवसर दिइरहेछ। बाबा भन्नुहुन्छ जो राम्रा पुरुषार्थी छन् उनलाई धेरै राम्रो नशा हुन्छ। यादको पुरुषार्थीलाई वास्तविक सत्य नशा चढ्छ। के भन्नुभयो बाबाले? राम्रो पुरुषार्थीलाई चाहिँ बाबा भन्नुहुन्छ कि जो राम्रा पुरुषार्थी छन् उनलाई धेरै राम्रो नशा हुन्छ। फेरि यादको पुरुषार्थीलाई चाहिँ के हुन्छ? वास्तविक सत्य नशा चढ्छ उनीहरूलाई, जो यादको पुरुषार्थी छ। 84 को चक्रको ज्ञान सम्झदा
सम्झाउँदा त्यति नसा चढ्दैन जति यादको यात्रामा चढ्छ। कोर्स गराउँदा जो 84को चक्र हाम्रो टपिकहरू छ नि, विभिन्न टपिकमा सम्झाउँदाखेरि त्यति नसा चढ्दैन जति यादको यात्रामा चढ्छ भन्नुभयो बाबाले। 1 घन्टा याद गरेको यति अटोमेटिक खुसी भयो, आफै खुसी के आनन्द, यस्तो खुसी मिल्यो कि जो खतम नै हुँदैन। याद गरेपछि कति याद गरेर 1 घन्टाको यादको यात्रामा बसेर कोही व्यक्तिहरूले अनुभव सुनाउनुहुन्छ नि, आफै खुसी मिल्छ, खोज्नै पर्दैन कि राम्रो याद भयो भने। बाबा भन्नुहुन्छ जति यादको यात्रामा चढ्छ, मूल कुरा नै हो पावन बन्ने, पुकार्छन् पनि आएर पावन बनाउनुहोस्। यस्तो कुरा भन्दैनन् आएर विश्वको बादशाही दिनुहोस्। के को लागि पुकार्छन्? पावन बन्नको लागि, कि मलाई विश्वको बादशाही दिनु भनेर कसैले पुकार्या छ? पुकार्दैनन्। भक्ति मार्गमा कति कथा सुन्छन्, सच्चा सच्चा सत्य नारायणको कथा कुन हो? सच्चा सच्चा सत्य नारायणको कथा यो हो। ती कथाहरू त जन्म जन्मान्तर सुन्दा सुन्दा तल उत्रिँदै आएका छन्। यहाँ नै यी कथाहरू सुन्ने चलन छ, अरू कुनै खण्डमा कथा आदि हुँदैन। यसलाई नै धार्मिक मान्छन्। यहाँ नै धेरैभन्दा धेरै मन्दिरहरू छन्। क्रिस्चियनको त एउटै चर्च हुन्छ, यहाँ त किसिम किसिमका धेरै मन्दिर छन्। वास्तवमा एउटै शिव बाबाको मन्दिर हुनुपर्छ, नाम पनि एकको हुनुपर्छ। यहाँ त धेरै नामहरू छन्। बेलायतबाट पनि यहाँ मन्दिर हेर्न आउँछन्। प्राचीन भारत कस्तो थियो बिचाराहरूलाई यो थाहा छैन। प्राचीन भारत कस्तो थियो बिचाराहरूलाई यो थाहा छैन। 5000 वर्षभन्दा पुरानो त कुनै चिज हुँदैन। उनीहरूले त सम्झन्छन् लाखौं वर्षको पुरानो चिज मिल्यो। बाबाले सम्झाउनुहुन्छ यी मन्दिरमा चित्र आदि जो बनेका छन् ती 2500 वर्षका मात्र भएका छन्। सबैभन्दा पहिला त कसको पूजा हुन्छ? सबैभन्दा पहिला शिवको नै पूजा हुन्छ। त्यो हो अव्यभिचारी पूजा। त्यस्तै अव्यभिचारी ज्ञान पनि भनिन्छ। पहिला अव्यभिचारी पूजा, फेरि हुन्छ व्यभिचारी पूजा। अव्यभिचारी पूजा भनेको एउटैको पूजा गर्ने हैन। सुरुवात जब संसारमा भक्ति मार्ग सुरु भयो नि, पूजाको सुरुवात भयो, त्यति बेला एक शिव बाबालाई पूजा गर्थे। अनि फेरि शिव बाबाबाट फेरि देवी देवतामा, देवी देवताबाट अहिले हेर्नुहोस् त अनेकमा जब पूजा गर्न अनेकले पुज्न थाल्छन् नि, त्यसलाई भनिन्छ व्यभिचारी पूजा। अहिले त हेर पानी, माटोको पनि अनि पत्थरको पनि पूजा गरिरहन्छन् हैन, हरेक चिज। अहिले बेहदका बाबा भन्नुहुन्छ तिमीले भक्ति मार्गमा कति धन गुमायौ, कति अथाह शास्त्र अथाह चित्र छन्, गीता कति धेरै छन्, यी सबैमा खर्च गर्दा गर्दा हेर तिमी के बनेका छौ। यी सबैमा खर्च गर्दा गर्दा हेर तिमी के बनेका छौ। हिजो तिमीलाई डबल सिरपेशधारी बनाइएको थियो हो। हिजो बाबाले के बनाउनु भएको थियो? मुरलीमा पनि भन्नुभएको थियो नि हिजो हैन। हिजो तिमीलाई डबल सिरपेशधारी बनाएको थिए। अहिले फेरि तिमी कति कंगाल बनेका छौ। हिजोकै कुरा त हो नि। तिमीले पनि बाबा भन्नुहुन्छ तिमीले पनि सम्झन्छौ अवश्य हामीले 84 को चक्र लगाएका छौं। अब हामी फेरि यो बनिरहेका छौं, बाबाबाट वर्षा लिइरहेका छौं। बाबाले घरिघरि पुरुषार्थ गराउनुहुन्छ। गीतामा पनि शब्द छ मन मना भव। कुनै कुनै शब्द ठिक छ, प्राय भनिन्छ नि, अर्थात् देवी देवता धर्म छँदै छैन, बाँकी चित्र छन्। तिम्रो यादगार हेर कस्तो राम्रो बनाएका छन्। तिमीले बुझेका छौ। अहिले हामीले फेरि स्थापना गरिरहेका छौं। फेरि भक्ति मार्गमा हाम्रो नै एक्युरेट यादगार बन्छन्। पुरुषार्थको एक्युरेट यादगार फेरि भक्ति मार्गमा बन्छ।
भूकम्प आदि जान्छ, त्यसमा सबै खतम हुन्छन्। फेरि तिमीले त्यहाँ सबै नयाँ बनाउँछौ। सिप त यहाँ रहन्छ नि, हैन? सिप चाहिँ यहाँ रहन्छ। हिरा काट्नु पनि सिप हो। यहाँ पनि हिरा काट्छन्, फेरि बनाउँछन्। हिरा काट्नेहरू पनि धेरै सिपालु हुन्छन्। उनीहरू फेरि त्यहाँ जान्छन्, त्यहाँ यो सबै सिप जान्छ। तिमीलाई थाहा छ त्यहाँ कति सुख हुन्छ। यी लक्ष्मी नारायणको राज्य थियो नि, नाम नै हो स्वर्ग। त्यहाँ कति प्रतिशत सम्पन्न हुन्छन् स्वर्गमा? कति? बाबा भन्नुहुन्छ कि नाम नै हो स्वर्ग, 100% सम्पन्न दुनियाँ, हैन? स्वर्ग भनेको 100% सम्पन्न दुनियाँ। अहिले त छ विपन्न। यहाँ जुवारतको कति फेसन छ, जुन परम्परा चल्दै आएको छ। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। तिमीलाई थाहा छ यो दुनियाँ परिवर्तन भइरहेको छ। बाबाले आज विशेष कुन शब्द पटक पटक भन्नुभएको छ मुरलीमा? कि तिमीलाई स्मृति हुनुपर्छ कि यो दुनियाँ परिवर्तन भइरहेको छ। किन बाबाले भन्नुभयो आज? पटक पटक बाबाले किन भनिरहनु भएको छ? मोहजित बन्नको लागि हो। बाबाले आज भन्नु तिमीलाई 21 जन्मको चिट्ठा लिनु छ भने कुन चाहिँ पुरुषार्थ गर भन्नुभएको थियो बाबाले? मोहजित। अनि मोहजित बन्नको लागि कुन कुराको स्मृति हुनु पर्यो? कि अब यो दुनियाँ परिवर्तन भइरहेको छ, अब स्वर्ग बनिरहेको छ। त्यसको लागि हामी पवित्र अवश्य बन्नुपर्छ, दैवी गुण पनि धारण गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ, हेर्नु बाबाले फेरि दोहोऱ्याउनु भएछ आज। कई बच्चाहरू चार्ट लेख्दा लेख्दा फेरि ढिला भएको कारणले गर्दा होला, फेरि बाबा आज रिपिट गर्दै हुनुहुन्छ कि चार्टको विषयमा बाबाले नभनेको पनि कुनै कुनै मुरली हुनसक्छ, तर प्राय मुरलीमा बाबाले चार्टको विषयमा भन्नुहुन्छ कि आज बाबाले भन्दै हुनुहुन्छ कि हाम्रो पुरुषार्थमा फेरि बाबाले ध्यान खिचाउँदै हुनुहुन्छ कि बाबा भन्नुहुन्छ चार्ट अवश्य लेख। लेख्नुभएको छ कि नै चार्ट? यो चेकिङ हो। बाबाले 3-4 दिन बिराएर हामीलाई मुरलीमा पटक पटक भन्नुहुन्छ कि बच्चाहरूले कतै फेरि चार्ट लेख्न ढिला त गरेका छैनन्? लेख्नुहुन्छ भछ? बाबा भन्नुहुन्छ चार्ट अवश्य लेख। म आत्माले कुनै आसुरी कर्म त गरेको छैन, आफूलाई आत्मनिश्चय गर, हैन? चार्टमा फेरि बाबाले चेक गर्नको लागि पोइन्ट पनि दिनुभएको छ कि म आत्माले कुनै आसुरी कर्म त गरेको छैन। मबाट कुनै बिहानदेखि साँझसम्म कुनै आसुरी कर्म त भइरहेको छैन। आफूलाई आत्मनिश्चय गर। यस शरीरद्वारा कुनै विकर्म त गरेको छैन, हैन? यो शरीरद्वारा कुनै विकर्म त भइरहेको छैन, चेक गर। यदि गरेको छु भने के बिग्रन्छ? यदि मैले आसुरी कर्म गरेको छु, शरीरद्वारा कुनै विकर्म गरेको छु भने के बिग्रन्छ? हाम्रो पासमा के छ? रजिस्टर छ नि, हैन? बाबाको पासमा छ रजिस्टर। हाम्रो कर्मको रजिस्टर बाबाको पासमा छ। बाबा भन्नुहुन्छ यदि गरेको छु भने रजिस्टर बिग्रन्छ। यो हो 21 जन्मको चिट्ठा। यो पनि दौड हो, घोडाको पनि दौड हुन्छ नि। यसलाई भनिन्छ राजस्व अश्वमेध। र स्वराज्यको लागि अश्व अर्थात् तिमी आत्माहरूले दौड लगाउनु पर्छ। अब फर्केर घर जानु छ। अब कहाँ जानु छ? फर्केर घर जानु छ। घर जाने बेलामा के तयारी, जस्तो कोही विदेशबाट आफ्नो घरमा फर्काउँदाखेरि ब्यागमा आवश्यक चिजहरू सब समेटेर, हैन, तयारी अवस्थामा हुन्छन् कि नै? हुन्छन् नि। त्यस्तै अब हामी पनि फर्केर घर जाँदैछौँ भने हाम्रो तयारी के होला? मोहजित बन्ने। हाम्रो तयारी बाबा भन्नुहुन्छ दैवी गुणको धारणा गर, पवित्र बन।
बाबा भन्नुहुन्छ कि अब घर फर्केर जाँदैछौँ, त्यसलाई स्विट साइलेन्स होम भनिन्छ। यो शब्द अहिले तिमीले सुन्छौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब खुब मेहनत गर। मेहनत शब्दको अगाडि बाबाले के लगाउनु भयो आज? खुब, होइन? अब खुब मेहनत गर, किनकि एकदम समय कम छ। 1 सेकेन्ड समयमा 10 मिनट जस्तो कुनै पनि एउटा कर्म गर्दा 10 मिनट लाग्छ भने अब त्यो 10 मिनट लाग्ने कर्मलाई 1 सेकेन्डमा गर भन्नुभएको छ बाबाले। आज पनि बाबाले समयको इसारा दिनुभएको छ नि, समय सफल गर। तिम्रो समय भनेको चाहिँ दुःख सहन गर्नमा व्यर्थ गइरहेछ, होइन? त्यही भएर अब एकदम समयको महत्त्वलाई बुझेर एकदम खुब मेहनत गर भन्नुभएको छ बाबाले। राजै मिल्छ, कम कुरा कहाँ हो र? राजा बन्दैछु, कम मेहनतले हुन्छ? जति बेला मन लाग्यो त्यति बेला सुत्याछ, उठ्याछ, बिस्तारै पुरुषार्थ गरेछ, सहज के पुरुषार्थमा सहज फिल हुन्छ नि, त्यसले म राजा बन्नै सक्दिनँ। जब मेरो पुरुषार्थमा चाहिँ एकदम मेहनत गरेको छु, आहा मैले त एकदम धेरै, होइन, हुन्छ नि, त्याग गरिरहेको छु, एक प्रकारको के हुन्छ नि, यो चाहिँ कडाभन्दा कडा मेहनत गरेको फिल भइरहेछ भने त्यसमा त्यो कडाभन्दा कडा मेहनत गर्दा गर्दै पनि खुसी भइरहेको छु म भने त्यसबाट म पक्कै पनि के बन्छु? राजा बन्छु। राजा बन्नेवाला व्यक्तिको पुरुषार्थ सहज हुनै सक्दैन। उसले विभिन्न परिस्थिति, विभिन्न, होइन, समस्याहरूलाई फेस गर्न पनि पर्छ, तर फेस गर्दा गर्दै पनि ऊ के हुन्छ? खुसी, होइन? त्यही भएर बाबा भन्नुहुन्छ कि यो कम कुरा कहाँ हो र? एउटा इन्जिनियर बन्नको लागि, डक्टर बन्नको लागि कति पढाइ पढ्नुपर्छ, कति मेहनत गर्नुपर्छ, होइन पुनम बहिनी? कति मेहनत गर्नुपर्छ, रातभरि नसुती मेहनत गर्छन्। त्यस्तै बाबा भन्नुहुन्छ कि तिम्रो पद यस्तो छ कि सत्ययुगमा तिमी राजा बन्दैछौ भने यो कम पद हो र, अनि यसको लागि सिम्पल पुरुषार्थले पुग्छ र? पुग्दैन। त्यही भएर बाबा के भन्दै हुनुहुन्छ? खुब मेहनत गर, राजै मिल्छ, कम कुरा कहाँ हो र? म आत्मा हुँ, मैले यति जन्म लिएँ। बाबा भन्नुहुन्छ अब तिम्रो 84 जन्म पुरा भयो, अब फेरि पहिलो नम्बरबाट सुरु गर्नु छ। नयाँ महलमा अवश्य बच्चाहरू नै बस्छन्, पुरानोमा त बस्दैनन्। यस्तो त होइन स्वयं पुरानोमा बसिन्छ र नयाँ भाडामा दिइन्छ। तिमीले जति मेहनत गर्छौ त्यति नयाँ दुनियाँको मालिक बन्छौ। मेहनतको कुरा फेरि बाबा गरिदिन्छु, तिमीले जति मेहनत गर्छौ त्यति तिमी नयाँ दुनियाँको मालिक बन्छौ। नयाँ भवन बन्छ भने दिल हुन्छ पुरानोलाई छोडेर नयाँमा बसौँ। दुनियाँमा हुन्छ नि, नयाँ घर बनाउँछन्, बसेका हुन्छन् पुरानोमा। अब नयाँमा सिफ्ट भएर अनि फेरि उनीहरूले के गर्छन्? पुरानोलाई भाडामा दिन्छन्, हो कि नै? नयाँलाई दिँदैनन्, पुरानोलाई नै भाडामा दिन्छन्। त्यसै बाबा भन्नुहुन्छ कि सबैको दिलमा के हुन्छ? नयाँमा बसौँ। बाबाले बच्चाहरूको लागि नयाँ घर तब बनाउनुहुन्छ जब पहिलाको घर पुरानो हुन्छ, त्यहाँ भाडामा दिने त कुरा नै आउँदैन। जसरी उनीहरूले चन्द्रमामा प्लट लिने कोसिस गर्छन्, तिमीले फेरि स्वर्गमा प्लट लिइरहेका छौ। जति जति ज्ञान र योगमा रहन्छौ त्यति पवित्र बन्छौ। पवित्रता, होइन, पवित्र बस्नको लागि हाम्रो मन बुद्धि संस्कार पनि पवित्र तब बन्छ, बाबा भन्छ, जति जति ज्ञान र योगमा रहन्छौ। यो अन्डरलाइन गर्ने कुरा हो नि, जति जति ज्ञान र योगमा रहन्छौ त्यति पवित्र बन्छौ। अटोमेटिक भइन्छ कि पवित्र बन्नको लागि मेहनत गर्नै पर्दैन। जसरी एउटा गाग्रीमा रहेको फोहोरलाई उठाएर उचालेर फाल्नुको सट्टा त्यसलाई चाहिँ निरन्तर सफा धारामा थाप्दियौँ भने के हुन्छ? त्यो फोहोर आफै उत्रिन्छ, होइन, निस्कन्छ। त्यस्तै हामीभित्र भएका अपवित्र जो विचारहरू छन्, अपवित्र संस्कारहरू छन्, त्यो पनि अटोमेटिक निकाल्नको लागि बाबाले भन्दै हुनुहुन्छ ज्ञान र योगमा जति रहन्छौ त्यति निस्कदै जान्छ। यो राज्य कति ठुलो राजै मिल्छ। बाँकी यो जो चन्द्रमा आदिमा प्लट खोजिरहेका छन् त्यो सबै व्यर्थ हो।
यही चीज जुन सुख दिनेवाला छ त्यही फेरि विनाश गर्ने दुःख दिनेवाला बनिरहेछ कि नै? हामी सबैले अनुभव गरिरहेका छौँ। जुन जुन चिजले हामीलाई सुख दिइरहेछ तिनै चिजहरूले फेरि विनाश र दुःख पनि दिनेवाला छ। भविष्यमा सेना आदि सबै कम हुन्छन्, बमबाट नै फटाफट काम हुँदै जान्छ। यो ड्रामा बनेको छ, समयमा अचानक विनाश हुन्छ। बाबाले विनाशको इशारा दिँदै हुनुहुन्छ, कसरी अब विनाश हुन्छ हैन? समयमा अचानक विनाश हुन्छ। फेरि सिपाही आदि पनि मर्छन्। कसले कसलाई मुक्ति दिलाउने हैन? मुक्ति गर्ने मुक्ति सेनाहरू नै हुँदैनन् हैन? त्यही भएर बाबा भन्नुहुन्छ कि सबै मर्नेवाला छन्। तिमी अहिले फरिस्ता बनिरहेका छौ, तिमीले बुझेका छौ हाम्रो लागि विनाश हुन्छ। ड्रामामा पाठ छ, पुरानो दुनियाँ खत्तम हुन्छ, जसले जस्तो कर्म गर्छ त्यस्तै भोग्नु पर्छ। हो कि नै? जसले जस्तो कर्म गर्छ, जब हामीले भोग्न थाल्छौँ नि कि फलानुले गर्दा मैले भोगिरहेको छु, हामीलाई थाहा छैन कि पहिलाको पूर्व जन्मको कार्मिक अकाउन्टलाई हामीले ओपन गर्यो भने थाहा लाग्छ कि मैले यो फलानो टाइममा फलानो व्यक्तिलाई मैले यो कुरामा दुःख दिएको थिएँ, त आज मैले त्यही भोगिरहेको छु। हो कि नै? फेरि भोग्ने बेलामा के भन्छु? दोषी अर्कालाई लगाइरहेको छु कि हैन? दोषी अर्कोलाई लगाउँछु कि फलानुले गर्दा मलाई यो भइरहेछ। तर बाबाले आज के भन्नुभयो? जसले जस्तो कर्म गर्छ त्यस्तै भोग्नुपर्छ नि। अब मानौ सन्यासी राम्रा छन्, जन्म त फेरि गृहस्थीहरूको पासमा लिन्छन् नि। श्रेष्ठ जन्म त तिमीलाई नयाँ दुनियाँमा मिल्छ, फेरि पनि संस्कार अनुसार गएर त्यो बन्छौ। तिमीले अहिले संस्कार लिएर जान्छौ नयाँ दुनियाँको लागि। यहाँ नयाँ दुनियाँको लागि नै हामीले के गर्दैछौँ? संस्कार भर्दैछौँ। जन्म पनि अवश्य यही नै लिन्छौँ। जो धेरै राम्रा धार्मिक विचारका हुन्छन् उनको पासमा जन्म लिन्छौ, किनकि तिमीले कर्म नै यस्तो गर्छौ। जस्तो जस्तो संस्कार त्यसै अनुसार जन्म हुन्छ। शरीर पनि जस्तो जस्तो कर्म त्यस्तै खालको मलाई जन्म मिल्छ, परिवार मिल्छ, सङ्गत मिल्छ हैन? सबै मेरो चाहिँ के हो त? संस्कारको आधारमा मिल्छ। तिमीले धेरै उच्च कुलमा गएर जन्म लिन्छौ, तिम्रो जस्तो कर्म गर्नेवाला त कोही पनि छैन हैन? बाबाले कस्तो राम्रो कुरा गर्नुभयो हेर्नुहोस् त। तिम्रो जस्तो कति महान कर्म गर्नेवाला रहेछौँ कि हामी साधारण हो त? हो साधारण? बाबा भन्नुहुन्छ तिम्रो जस्तो कर्म गर्नेवाला त कोही पनि छैन। जस्तो पढाइ, जस्तो सेवा, त्यस्तै जन्म। मर्नु त धेरैले पर्छ, पहिला स्वागत गर्नेवाला पनि त जानु छ हैन? पहिल्यै जानुभयो नि हाम्रो दादीहरू, स्वागत गर्नको लागि अब नयाँ दुनियाँ आउँदैछ हैन? स्वागत गर्नको लागि पनि त जानु छ। बाबाले सम्झाउनुहुन्छ अब यो दुनियाँ परिवर्तन भइरहेको छ। बाबाले त साक्षात्कार गराउनु भएको छ। बाबाले आफ्नो पनि उदाहरण बताउनुहुन्छ। हेर, 21 जन्मको लागि राजै मिल्छ, त्यसको अगाडि यो 10-20 लाख के हो? कसको अनुभव हो यो? कसको अनुभव हो? ब्रह्मा बाबा बताउँदै हुनुहुन्छ। अल्फलाई मिल्यो बादशाही, बेलाई मिल्यो गदाई, साझेदारलाई भनिदिए जे चाहिन्छ ल्याऊ, कुनै पनि कष्ट भएन हैन? बाबालाई छोड्नको लागि बच्चाहरूलाई पनि सम्झाइन्छ, बाबाबाट तिमीले के लिन्छौ? स्वर्गको बादशाही। त स्वर्गको बादशाहीको अगाडि हैन नाम, मान, शान, पद, पोजिसन जे छ नि त्यसलाई त्याग गर्नलाई के गाह्रो छ र हैन? छ गाह्रो? बाबा भन्नुहुन्छ तिमीलाई त तिमी त स्वर्गको बादशाही बन्दैछौ। जति हुन सक्छ सेवा केन्द्रहरू खोल्दै जाऊ, धेरैको कल्याण गर। बाबाले सेवाको विषयमा कुरा गर्दै हुनुहुन्छ हैन? सेवाको बारेमा भन्दै हुनुहुन्छ कि सेवा केन्द्र जति हुन सक्छ सेवा केन्द्र खोल्दै जाऊ, धेरैको कल्याण गर। तिम्रो 21 जन्मको कमाई भइरहेको छ कि नै? 21 जन्मको कमाई। यहाँ त लखपति करोडपति धेरै छन्, ती सबै हुन् भिखारी। यहाँका लखपति करोडपति पनि ती सबै के हुन्? भिखारी हुन्। तिम्रो पासमा धेरै आउँछन्, प्रदर्शनीमा धेरै आउँछन्, यस्तो नसम्झ प्रजा बन्दैनन्, प्रजा धेरै बन्छन्।
बाबाले भन्नुभयो कि प्रजा अब धेरै भन्छन्, राम्रो छ त धेरैले भन्छन्, तर यो पनि भन्छन्, राम्रो ज्ञान सुनाउँछौँ नि हामीले, ज्ञान सुनाएपछि सबैजनाको के आउँछ रेस्पोन्स? राम्रो छ, तपाईँहरूको ज्ञान एकदम राम्रो, आहा यस्तो सुन्दर ज्ञान सुनाउनको लागि तपाईँहरूले जीवन दिनुभएको छ, धन्य छ तपाईँहरूको जीवन पनि भन्छन्। कति महिमा गर्छन् हाम्रो जीवनलाई देखेर पनि, होइन? त्यो बाबा भन्नुहुन्छ धेरैले भन्छन् राम्रो छ भन्छन्, फेरि हामीलाई फुर्सद छैन। होइन, के भन्छन् रे? हामीलाई फुर्सद छैन। अलिकति सुने भने पनि प्रजामा आउँछन्। अविनाशी ज्ञानको विनाश हुन्छ? अविनाशी ज्ञानको विनाश हुँदैन। बाबाको परिचय दिनु कुनै कम कुरा कहाँ हो र? त्यही भएर कोही पनि व्यक्ति सामने आउँछ भने उसलाई ज्ञान दिइहाल। अविनाशी बाबाको ज्ञान हो नि, त्यही भएर त्यो विनाश हुँदैन। त्यो होइन ढिला हुन्छ उम्रिनको लागि, तर उम्रन्छ जरुर। त्यही भएर बाबा भन्नुहुन्छ कहिले पनि विनाश हुँदैन। कसैको रोमान्च खडा हुन्छ। यदि उच्च पद पाउनु छ भने पुरुषार्थ गर्न थाल्छन्। बाबाले कसैसँग धन आदि त लिनुहुन्न। बच्चाहरूको थोपाबाट तलाउ भरिन्छ। कोहीले 1 रुपैयाँ पनि पठाउँछन्, बाबा 1 इट्टा लगाइदिनुहोस्। बाबाको भवन बन्छ नि, त्यहाँ बच्चाहरूको भावना पठाउँछन् कि बाबा 1 रुपैयाँ पनि पठाउने बच्चा पनि हुन्छन्, होइन? त्यो बाबा एउटा इट्टा लगाइदिनुहोस् भनेर पठाउँछन्। सुदामाको मुठी चामलको गायन छ नि, बाबा भन्नुहुन्छ तिम्रो लागि त यो हिरा जोहार थो, हिरा जस्तो जन्म सबैको बन्छ। तिमीले भविष्यको लागि बनाइरहेका छौ, तिमीले बुझेका छौ, यहाँ यी आँखाबाट जे देख्छौ यो पुरानो दुनियाँ हो। यो आँखाबाट जे देखिरहेछौ नि, लाग्छ आहा कस्तो नयाँ, कस्तो विकास भइरहेछ संसारको, होइन? कति राम्रो छ, यही त हो स्वर्ग जस्तो लाग्छ। तर बाबा के भन्नुहुन्छ? दुनियाँ पुरानो छ, जे तिमीले देखिरहेछौ त्यो रहनेवाला छैन, होइन? त्यही भएर बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँ हो। यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। अहिले तिमी अमरपुरीको मालिक बनिरहेका छौ। मोहजित अवश्य बन्नुपर्छ। के को लागि? मोहजित अवश्य बन्नुपर्छ। के को लागि? 21 जन्मको चिट्ठा लिनको लागि, होइन? तिमीले भन्दै आएका छौ बाबा हजुर आउनुभयो भने हामी समर्पण हुन्छौँ। सौदा त राम्रो छ नि, सौदा त राम्रो छ नि। मनुष्यले कहाँ बुझेका छन् र सौदागर, रत्नागर, जादुगर नाम किन राखिएको? रत्नागर हुनुहुन्छ नि अविनाशी ज्ञान रतन, एक महावाक्य अमूल्य छ। यसमा रूप बसन्तको कथा पनि छ। तिमी रूप पनि हौ, बसन्त पनि हौ। अच्छा मिठे मिठे सकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। आज बाबाले विशेष धारणामा के भन्नुभयो? धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, अब यस शरीरद्वारा कुनै पनि विकर्म गर्नु हुँदैन। यस्तो कुनै आसुरी कर्म नहोस्। यस्तो कुनै आसुरी कर्म नहोस् जसबाट रजिस्टर बिग्रन पुगोस्। अब यस शरीरद्वारा कुनै पनि विकर्म गर्नु हुँदैन। यस्तो कुनै आसुरी कर्म नहोस् जसबाट रजिस्टर
बिग्रन पुगोस्। दोस्रो पोइन्ट, एक बाबाको यादको नसामा रहनु छ। एक बाबाको यादको नसामा रहनु छ। पावन बन्ने मूल पुरुषार्थ अवश्य गर्नु छ। पावन बन्ने मूल पुरुषार्थ अवश्य गर्नु छ। कौडीको पछि आफ्नो अमूल्य समय बर्बाद नगरेर, कौडीको पछि आफ्नो अमूल्य समय बर्बाद नगरेर श्रीमतद्वारा जीवन श्रेष्ठ बनाउनु छ। कौडीको पछि आफ्नो अमूल्य समय बर्बाद नगरेर श्रीमतद्वारा जीवन श्रेष्ठ बनाउनु छ। बाबाको वरदान, स्वयंलाई मोल्ड गरेर रियल गोल्ड बनेर, स्वयंलाई मोल्ड गरेर रियल गोल्ड बनेर हर कार्यमा सफल हुने सो परिवर्तक भव। स्वयंलाई मोल्ड गरेर रियल गोल्ड बनेर हर कार्यमा सफल हुने सो परिवर्तक भव। विस्तार, जो हर परिस्थितिमा स्वयंलाई परिवर्तन गरेर सो परिवर्तक बन्छन्, जो हर परिस्थितिमा स्वयंलाई परिवर्तन गरेर सो परिवर्तक बन्छन्, उनीहरू सदा सफल हुन्छन्। बाबाले सदा सफलको हुन्छ भन्नुभयो। अर्कोलाई परिवर्तन गर्नेवाला हुन्छ कि स्वयंलाई परिवर्तन गर्नेवाला? परिवर्तन दोस्रो होस्, म होइन। यो सोचले त के गर्छ? के हुन्छ? यो सोचले गिरावटतिर लैजान्छ। बाबा भन्नुहुन्छ जो हर परिस्थितिमा स्वयंलाई परिवर्तन गरेर सो परिवर्तक बन्छन्, उनीहरू सदा सफल हुन्छन्। त्यसैले स्वयंलाई परिवर्तन गर्ने लक्ष्य राख। त्यसैले स्वयंलाई परिवर्तन गर्ने लक्ष्य राख। अरू परिवर्तन भएमा म परिवर्तन हुन्छु। हो, अरू परिवर्तन भएमा म परिवर्तन हुन्छु, होइन। अर्को परिवर्तन होस् वा नहोस्, अरू परिवर्तन भएमा म परिवर्तन हुन्छु, होइन। अर्को परिवर्तन होस् वा नहोस्, मलाई परिवर्तन हुनु छ। मलाई परिवर्तन हुनु छ। अर्जुन म बन्नु छ। अर्जुन म बन्नु छ। सदा परिवर्तन गर्नमा पहिला म हो। सदा परिवर्तन गर्नमा पहिला म। जसले यसमा पहिला म भन्छ
ऊ नै पहिलो नम्बर हुन्छ। जसले यसमा पहिला म भन्छ ऊ नै पहिलो नम्बर हुन्छ। बाबा के भन्दै हुनुहुन्थ्यो? सदा परिवर्तन गर्नमा पहिला म, जसले यसमा पहिला म भन्छ ऊ नै पहिलो नम्बर हुन्छ। किनकि स्वयंलाई मोल्ड गर्नेवाला नै रियल गोल्ड हो। स्वयंलाई मोल्ड गर्नेवाला नै रियल गोल्ड हो। रियल गोल्डको नै मूल्य हुन्छ। रियल गोल्डको नै मूल्य हुन्छ। वरदानको विस्तार फेरि एकपटक। जो हर परिस्थितिमा स्वयंलाई परिवर्तन गरेर सो परिवर्तक बन्छन् उनीहरू सदा सफल हुन्छन्। त्यसैले स्वयंलाई परिवर्तन गर्ने लक्ष्य राख। अरू परिवर्तन भएमा म परिवर्तन हुन्छु होइन, अर्को परिवर्तन होस् वा नहोस् मलाई परिवर्तन हुनु छ। अर्जुन म बन्नु छ। सदा परिवर्तन गर्नमा पहिला म, जसले यसमा पहिला म भन्छ उनै पहिलो नम्बर हुन्छ। किनकि स्वयंलाई मोल्ड गर्नेवाला नै रियल गोल्ड हो। रियल गोल्डको नै मूल्य हुन्छ। स्लोगन: आफ्नो श्रेष्ठ जीवनको प्रत्यक्ष प्रमाणद्वारा बाबालाई प्रत्यक्ष गर। आफ्नो श्रेष्ठ जीवनको प्रत्यक्ष प्रमाणद्वारा बाबालाई प्रत्यक्ष गर। मुरलीको सार: मिठे बच्चे, तिमीले दुःख सहन गर्नमा धेरै समय व्यर्थ गुमायौ। अब दुनिया परिवर्तन भइरहेको छ। तिमीले बाबालाई याद गर, सतो प्रधान बन अनि समय सफल हुन्छ। ओम शान्ति।